पकाडे ओइ माछा सर्प अहिले त थिच्यो भन्दा अचार हुन्छ परो हेलो गाइज नमस्ते सबैजनालाई मेरो न्यू डे न्यू ब्लगमा वेलकम छ हजुरहरूलाई अनि आज हामी कहाँ जान लागेको सुबिना माछा मार्न माछा मार्न कहाँ उता आज चाहिँ हामी माछा मार्न जान लागेको कहाँ भने उता कहाँ हामी कहाँ जान लागेको हामी चाहिँ आज उता नहरतिर माछा मार्न जान लागेको केमा जाने ओइ साइकलमा साइकलमा खोइ साइकलले नि त जम सो गाइस यहाँ चाहिँ होइन अड्डा जमेको जमै छ है बिहानदेखि होइन हामी चाहिँ तास खेलेर हुँदैन हामी चाहिँ अब माछा मार्न जानुपर्ने हुन्छ अब हामी चाहिँ टक्कसँगले माछा मार्न जाने हो माछा मार्ने हो रमाइलो गर्ने हो मलाई चाहिँ माछा मार्नु भन्दा नि होइन खानु भन्दा नि मलाई चाहिँ मार्न मजा आउँछ क्या मलाई चाहिँ खाना त्यति साह्रो मन पर्दैन मनपर्छ भाइ तँलाई ए माछामा यो कसको चप्पल हो यो 80 को ए 80 यहाँको 80 पुनले खसी बनाउँछ यो चप्पल लाएर खै चप्पल चाहिँ ब्रान्ड न्यू चप्पल आइसकेको छ है अब यो चप्पल लाएर जानुपर्ने हुन्छ माछा मार्नलाई अब टक्कसँगले माछा मार्ने हो माछा यत्रो यत्रो पाउँछ अरे हौ होइन भाइ हो कि होइन भरे कति किलो धेरै पर्दैन 1 केजी जति ल्याइदिनु होला सबैलाई 1-1 केजी बाँडिदिउँला नि घरमा आएर आमा हिपहप देख्यो त यो चप्पलमा हामी चाहिँ साइकलमा जानुपर्ने हुन्छ घुम्दै फिर्दै सुबिना चाहिँ अगाडि छ मट्टी म सुबिना भाइ अनि दाई हुनुहुन्छ अगाडि दाई भाउजू अब हेरौँ बल्छीले मारिन्छ कि उप्छेर मारिन्छ कि त्यहीँ गएर थाहा हुन्छ हेरौँ है अब हाम्रो क्रस फायर चाहिँ यो होइन अब यस्तै चढेर जानुपर्ने हुन्छ चढौँ भाइ अहिले उता रोड दिन्छ दिनभरि घरमा बस्दा बस्दा वाक्क लगाएर त्यहाँ तास खेलेको खेले दिदीहरू सो गाइस दाई चाहिँ अहिले एकछिनतिर आउनुहुन्छ अरे दाई यहाँ हुनुहुन्छ दाईको थोरै काम रहेछ हामी चाहिँ अब अगाडि गएर हामी चाहिँ अब मार्दै गर्ने कि दाईले एकछिन पर्खिने अब त्यहीँ गएपछि थाहा हुन्छ हाम्रो यहाँ डान्सर दिदी खतरा लाइभमा हो देवो दिदीको भाइ हो हेलो राम्रो हुन्छ है दिदी सो गाइस अब हामी चाहिँ लाग्दिउँ होला है लाग्दिउँ है केटा हो केटी हो हामी चाहिँ जाँदै गरौँ होला यहाँनिर उहाँबाट आउँछ बुढाबुढी गएको दाइ यो दाइ भइसकेपछि त्यस्तै रमाइलो भइहाल्छ यो दाइको बोली एकदम कडा छ नि त बुढाबुढी चिल छ जेस दाइ ल दियो एकचोटि दाइ हे दियो दाइ एकचोटि कहाँ ब्याग स्याग बोकेर कता जल्दी चलो जल्दी माछा मार्नु दिन खासमा कहाँ जाने ओ हेलो माछा मार्नु कहाँ नारमा के छ फेरि यो मेरै बुढी शत्रु हो के फेरि म चाहदैन नाम के हो हजुर मेरो नाम आयुष हो मेरो नाम चाहिँ आयुष हो आयुष माइला तपाईँ हिँड्दै गर म वार्ता मिलाएर आइरहेको छु मेरो बुढीसँग घाच्चला लगाएर नारी गिनी चम्पत गएको त्यसमा हामी फेरि हाजिर दाइ ओ दाइ तपाईँ आउने कि नआउने अनि नहाल्नु हाल्ने हो त
जाउँ न थामेन क्या हो तल साइकलले सुमिना त के गर्दैछस् त्यो फिल्डमा ए त यहाँ पो रहेछ म त त्यो त्यहाँ के गर्दैछ भनेको म त मेरो बुनु किन फिल्डमा गयो माछा मार्न मान्छे फुटबल खेल्न गयो क्या हो भनेको त आउँदै रहेछ पछि म त म अब फिल्डमा पो खेल्दै होला भनेको त दामी हाँक्दो रहेछ साइकलले यार हामी चाहिँ जङ्गल हुँदै हुँदै जानुपर्ने हुन्छ होइन नहर चाहिँ अलिकति परै छ घरदेखि साइकलमा गयो भने कति टाइम लाग्ला भाइ खै थाहा छैन 10-15 मिनट लाग्ला समथिङ यस्तो अब आउँछ माछा चाहिँ कत्रो हुन्छ भाइ ठिकै काही सजिलो माछा सजिलो कुन पोटिया गुइरा हिले त हजुरहरूलाई पनि थाहा होला नि गाउँघरतिर हिले त अब नहरतिर नि हिले हुन्छ भाइ तर ठुलो खाले हुन्छ अरे क्या नहरतिर चाहिँ हेरौँ न यत्रो हुन्छ भनेको छ त्यहाँ गएपछि थाहा भइहाल्छ नि कत्रो हुन्छ हेरेर होइन सो गाइस हामी चाहिँ आइसक्यौँ होइन यहाँ माछा मार्ने ठाउँमा नहरमा माछा चाहिँ यहीँ मार्ने हो माछा चाहिँ टन्नै रहेछ हौ पोथी माछाहरू यत्तिकै प्लाट पल्किरहेको छ के हो कोक दाइले खाजासाजाको व्यवस्था पनि गर्नुभएको रहेछ अनि यहाँ भाउजू त दाइ आउनुभएको छ हामीसँग हजुर डिकी खोलेर हेर्दा केही पनि छैन के पोथी माछा पकाउनको लागि हामीले पोथी माछा पकाउनको लागि हामीलाई चाहिँ झुल चाहिन्छ झुल त्यसैले झुल चाहिँ ल्याउनु भएको रहेछ दाइले अनि अब झुल लिन जानुपर्ने हुन्छ हामी उतातिर दाइकोमा झुल लिन जानुपर्ने हुन्छ कमल दाइको घरको छेउमा छ ल म चाहिँ झुल लिएर आउँछु अब अनि मार्ने हो यहाँ माछा चाहिँ टन्नै दामी सेतो पल्टिरहेको छ हजुरहरूलाई मारिसकेपछि देखाउँछु ल सो गाइस हामी चाहिँ यहाँ झुल लिन आएको थियौँ यो झुलले चाहिँ हुँदैन हामीले चाहिँ अर्कै झुल लिनुपर्ने हुन्छ यो दाइको घरमा चाहिँ झुल रहेन रहेछ यो दाइको छोरीहरू हेर्नु कस्तो राम्रो हुन्छ हेर त उहाँ हेर अर्को बुन्नुहरू धेरै छ ल अब चाहिँ हामी उता बुनुकोमा जानुपर्ने हुन्छ यहाँ रहेने रहेछ झुल सो गाइस हामीले चाहिँ झुल पाइसक्यौँ होइन यसले लिएर जाँदैछ दाइहरूले चाहिँ अगाडि नै मार्न स्टार्ट गरिसक्नु भएको रहेछ ऊ माछा पनि टन्नै मारिसक्नु भएको रहेछ चाबी त्यहीँ छोडिदिउँ दाइहरूले चाहिँ माछा टन्नै मारिसक्नु भएको रहेछ पट्टामा हातले नै छामेर अब हामी पनि मार्न जानुपर्ने हुन्छ होइन टक्कसँगले मार्ने हो हातले पकाडेर होइन अङ्कल अब मार्ने हो के खतरा भाइले चाहिँ खतरा पकाडिसकेको रहेछ एउटा ठुलो यता देखाउनु नि टोक्ला नि फेरि सिङ्गी हो कि के भन्ने पकाडिसकेको रहेछ भाइले ठुलो हो तपाईँलाई नि हो क्या हेर्नु सक्नुहुन्छ गाइज भाइले अत्र पकाडेछ अब म पनि पकाड्छु अब गाइज यहाँ चाहिँ उबर सिङ्गिया उबर धेरै छ अरे भाइले पकाडेछ पानी परेछ पकाड भाइ दाइ यहीँ कत्रो के हो यो यहाँ त हाल्न यहाँ भाइ ए भाइ यो भाइले पो खतरा पकाउने रहेछ त म पकाड्छु ल यहाँ पकाड सिङ्गी छ भाइ खै सिङ्गी होइन एउटा झिक निस्केन निस्क्यो ल अब निस्क्यो अरे ल निस्क्यो दाइ ल्याउनु हाल्नलाई निस्क्यो गङ्गे छ नि आइसकेको छ हाम्रो स्पेसल निस्क्यो कत्रो ल यत्रो निस्क्यो यत्रो अझै छ भाइ जान तेरो उता यहाँ चाहिँ झुल छोड्ने झुलमा चाहिँ पोथी पर्छ भन्ने एउटा आशा राख्दै म त्यतातिर छाम्नु पर्यो यतातिर नि पोथी रहेछ
हेर्नु न गाइस पोथी हिँडेको देख्नुभयो हो ए म चाहिँ यहाँ छाम्दिनु पर्यो ल ए पोथीहरू हेर्नु गाइस भाग हो यहीँबाट सुमिना आज त भाइ यहाँ देखा त मलाई म पकाड्छु अब गाइस यहाँ पोथी पकाडे फाइनली मुङ्गरी पकाडे मैले मुङ्गरी यत्रो मुङ्गरी के भन्नु पकाड्न त भाइ अब कसरी पकाड्छ ल भाइ मोज गर यसले चाहिँ खतरा माने छ भाइ ओइ बुइरा पक यता ध्यान यता यसले दामी पकाउनु रहेछ ए मुला यत्रो यत्रो माछा चाहिँ यहाँ थरी थरीको पाउँदो रहेछ एउटा टोकरी भगवान हुन्थ्यो नि यहाँ हाल्नलाई हामीलाई हाल्ने ठाउँै भएन भाइले पकाडेको पकाडिस् भाइ यसलाई चाहिँ म निचरेर मारिदिन्छु नि यहाँ राखिदिन्छु अब म पनि मार्छु ल गाइस सो गाइस अब हामी चाहिँ अर्को ठाउँ उतातिर जाउँ होला परतिर है ल अझ मटी त छिर्ने बित्तिकै सब माछा मर्नु पर्ने हो यतातिर छ क्या माछा त यत्तिकै खोइ झुलमा पकाडिस् यसले पकाडेको पोथी यहाँबाट हामीले चाहिँ यहाँबाट हामीले यहाँबाट हान्ने क्या पर अहिले त थिच्यो भने त अचार हुन्छ त पर यो पाराले चाहिँ नहुने रहेछ छामेर हामीले मार्नु पर्ने हुन्छ माछा चाहिँ एउटा पर्ने होइन रहेछ यत्रो पर्छ भनेर ल्याएर यहाँ जोत्न माथि न गाई चाहिँ मैले चाहिँ माछा किचिरहेको रहेछु क्या खुट्टामा किन खाचक हल्लिरहेको रहेछ खुट्टाले यस्तो गरेर खुट्टामा हानिरहेको रहेछ क्या खुट्टामै माछा आउँछ अब के गर्नु हो गाई ल मोज गर सबसे हाइएस्ट चाहिँ अहिलेको यत्रो यो पकाडिएको छ हेर्न सक्नुहुन्छ हाइएस्ट सबसे ठुलो माछा दुईटा छ दुईटा रहेछ दुईटा यो पानीले चाहिँ चिलाउने निस्किँदैन दाइ दाइ हुँदैन यता होला हौ यहाँ जमेको पानीमा दाइ गमेटा यसले टोक्यो भने त फेरि नानी याद दिलाउँछ यसले त अनि नानी याद दिलाउँछ आज मलाई पार्टनरको याद आइरहेछ कस्तो एउटा हिली फेरि छ यहाँ निस्किरहेको छ दुलो छ क्या पक्रे भन्दा है शीतल खानुपर्छ भने छ्याङ ल्याएर भैँसी त नि के हो नि त नि ल है हाम्रो यो सबैको भैँसी गोठमा बाँध्ने हाम्रो घरमा बाँध्ने भैँसी हो झिक्को ल फाइनली निस्क्यो फाइनली सर्प हो पलमा त सर्प होला बुढी माछा हुँदैन सर्प चाहिँ हुन्छ यस्तो लामो भाइले चाहिँ बबाल पकाउने क्या माछा है यहाँबाट 1 बजीतिर आयो ठिक हुन्छ यहाँबाट तिनटा 1 बजीतिर आयो त भरिन निस्क्यो पकाड्यो है माछा सर्प सो गाइज अब माछा मारेर चाहिँ सक्यो होइन अब खाजा ल्याउनु भएको रहेछ दाइले अब खाजा त खानै पर्यो ल्याइसकेपछि त मैले माछा कति फ्यालेको थिएँ नि फेरि दाइ यहाँ माथि एउटा यता नि फ्यालेको थिएँ अगाडि माछा देखिन यहाँ
खोइ त यहाँदेखि यत्रो मुङ्री देखिनुहोस् क्या म्यान ज्यान ठुलो भएर सो गाइज अब माछा देखाउँछु ल म यहाँ चाबी दिँदालाई सो चाहिँ अब माछा हेर्न सक्नुहुन्छ माछा यता देखा त मटी माछा माछा त टन्नै मारियो दाइले चाहिँ यहाँ चिसो लिएर आउनु भएको रहेछ स्प्राइट एन्ड ड्यू माउन्टेन ड्यू ड्यू हो जे गर्छ यसले गर्छ जे गर्छ यसले गर्छ मजाले पचाउँछ खानु न ल खाए भाइ बवाल पकाउने भाइजी है दामी हात चिराइ दुलोमा हात चिराइ कोप्तामा हात चिराइ यत्रो हिले झिक्ने थ्याङ्क यू भन्न चाहन्छु सो गाइस यहाँ अब मेरो बुनुले चाहिँ चुगम र चाउचाउ एकैचोटि खाइदिनु रहेछ कसरी चुगम कता चुगम चाहिँ यस्तोमा अड्काउँदो रहेछ अनि चाउचाउ चाहिँ भित्र योबाट चाहिँ केही सिक्नु होला है चुगम चपाउनु चुगम बचाउ अभियान हेरौँ अब चिसो चाहिँ ननिलिकनु अनि कला र गला त मेरो बहिनीमै रहेछ बुनुमे कला त थरीको छ नि यसकोमा त फेरि आम्माम सो गाइस अब हामी चाहिँ राखिदिनु पर्ने हुन्छ घरतिर माछा साछा पनि मारियो दाइहरू चाहिँ कता जाने दाइ हामी कर्कल काट्न जानलाई कर्कल बुङ्गुरको लागि सुँगुरको लागि कर्कलो भन्छ नि ल हामी तिनजना चाहिँ अब साइकलमा चल्दिउँ दाइहरू चाहिँ कर्कल हो कि झर्कल मार्न जानुहुन्छ अरे लेट्स मुभ लेट्स गो किन अब हामी यो हातमा बोकेर मुखमा हाल्ने लेट्स मुभ मुखमा हाल्ने झोलामा हालिदिनु त ल माछा बोक्छौँ अब हामी चाहिँ घर गएर माछाको व्यवस्था गर्ने हो ल दाइ ओके ल भाइ हाम्रो पनि बेनेली स्टार्ट भाइ हाम्रो झुल के गर्ने दाइ ए झुल्दैन भाइ कराउँदैन कसको झुल हो सालीलाई बिचमा राखेर दाइले साली भेना भाउजू ल बाई बाई ल यो चाहिँ बोकेर घरतिर गमा ल हामी पनि लाग्दिउँ मलाई जाने ल झुल छोडिदिने भाइ ल झुलसुल गोलीमा अब चल्दिउँ हामी कहाँ म हकाउँछु हाँक्नु एक कुन साइकल ए साइकल हाकेर जानुपर्ने कुन साइकल त्यो भाइ जति मारेछ त्यो भाइहरू तपाईँ कुन साइकल लगाउने कुन सजिलो छ उयो सजिलो यो सजिलो लाग्यो मलाई लगाइ अब साइकल हाकेर जानुपर्ने हुन्छ साइकल हाक्न नि बिर्सेको यो त आची आउँदैन त के हो उतै यो पुलले तान्छ क्या ल लाग्दिउँ है सो गाइज हाम्रो चाहिँ स्टार्ट भइसक्यो राइड हाम्रो राइड चाहिँ कहाँसम्मको हो भाइ हाम्रो पहरटोलसम्मको हाम्रो राइड छ होइन के कस्तो हुन्छ अब हेर्दै जानु होला एकदम हामी चाहिँ जोगाइ कुदाएर एकदम साइकल हामी लड्न पनि सकिन्छ होइन म चाहिँ एक हात छोडेर कुदाएर आएको छु मटी है तैँले बनाउने माछा झन्डै साइकल हाक्न चाहिँ मजा आइरहेको थियो कति महिनापछि साइकल हाक्यो मजा आइरहेको साइकल हाक्नलाई ओ बिस्तारै हाक्न भाइ पुग्लास् नि फेरि एकैचोटि घर पुग्ला उडेर ल पेलान परिरहेको छ पेलान हाँक मटी हाँक त्यसले पो दामी हाँक्ने रहेछ पम्प त ल्याम्मै गइरहेको छ त ओए जोस् मजा आयो तर सोचेको जस्तो भएन यहाँ आएर यत्रो पकाड्ने हो हजुरहरूलाई देखाउने हो भनेर सोचिरहेको थिएँ तर सोचे जस्तो चाहिँ रहेन रहेछ माछा ए भाइले स्क्याम हानो झुट बोलो
म त यत्रो छ होला पोथीहरू मुङ्ग्रीहरू भनेर सोचिरहेको थिएँ तर रहेन रहेछ होइन त्यही गाउँठाउँमा पाउने पोथी गाउँठाउँमा पाउने पोथी हिले अनि गङ्गेटा मुङ्ग्री पनि भेटेको थियो भाइ अनि एउटा मुङ्ग्री पनि रहेछ खोला निक्लिन्छ यहाँबाट खोला अनि खोलामा चाहिँ के गर्ने यतिखेर गएर अनि त्यही हो त्यस्तै भेट्यो त्यस्तो खतरा माछा चाहिँ भेटेनौँ हामीले के त्यस्तो खतरा माछा चाहिँ भेटेन त्यही गाउँठाउँमा पाउने हिले गँडेहरू मात्रै भेट्यौँ अब त्यसलाई नै घरमा गएर व्यवस्था हान्नुपर्ने हुन्छ तर मलाई चाहिँ खास चाहिँ मन पर्दैन माछाहरू होइन मार्न चाहिँ मजा लाग्छ फेरि मलाई अलिअलि चाख्नु पऱ्यो नि त्यो मिहिनेत गरिसकेपछि त सो गाइस यहाँ माछा चाहिँ के लाउँदैछ ठुन्नमी बुनु भाउजूहरूले मम्मीले फालिदिन्छ रिस उठ्यो भने एक दिन भनेर गङ्गेटा सबै खोजेर लग्यो पर्यो यहाँ हिलेहरू के लगाइसक्नु भएको छ अब यसलाई पखाल पुकुल गरेर कराईमा बाटट बुटुट गरेर होइन ला भातसँग ल्यापक फुलुपुक अनि यहाँ चाहिँ मलाई बोलाइरहेछ भन्नु न यहाँ चाहिँ गङ्गेटा मुङ्ग्रीहरूले हात घोज्लाई ठुलो मुङ्ग्री छ फेरि अलिकति कसरी गर्छ यसरी मुङ्ग्री भने के हो मैले देखेन त मुङ्ग्री यहाँ होला भाउजू सो गाइस अब नुहाइधुवाइ पनि गरिसक्यो होइन अब नयाँ नहाल्दा लुतो सुतो निक्लिन सक्छ फिक्स त्यो पानी यसो हेर्दाखेरि अनि यहाँ माछाको चाहिँ व्यवस्था हुँदैछ मम्मीले व्यवस्था गर्नुहुँदैछ यहाँ माछाको एकछिन गाउँ चर्नु त पर्यो होइन एकछिन थोरै भयो भने डुल्नु त पर्यो गाउँ स्कुटरको चाबी बोक्यो हजुर छैन ल्याउ न अनि दिदीहरू चाहिँ भर्खर हेटौँडा पुगेर आउनुभयो काम थियो र होइन तपाईँहरू अब कहिले तपाईँहरू अहिले नै गइहाल्नु त दिदीहरू चाहिँ त हेटौँडा पुगेर आउनुभएको थोरै काम चाहिँ यहाँ केशव सर दिदी कहाँ छ चाबी सर चाबी दिनु अरे हजुरको कालले लाएर बज्यो देखेको छ नि तर यहाँ सो गाइस दिदीहरू चाहिँ अब बिदाबारी लिएर जानुहुँदैछ अब निजगढतिरै जानुहुन्छ होला दिदीहरू होइन उतै अब काठमाडौँतिर लाग्नुहुन्छ होला झोला झन्टा बोकिसक्नु भएको छ ल जाने नि त निजगढतिरै मेरो पनि झोला झन्टा यतै छ आज बसेको हुन्थ्यो नि त नि जाने नि तपाईँहरू मुस्ताङतिर हो क्या टोपी सोपी लगाएर भरोसा छैन कहाँ भनेर हिँडेको कहाँ पुगिन्छ साँच्ची हो कस्तो कहाँबाट हिँडेको ल केशव सर पनि रेडी भइसक्नु भएको छ ब्याग स्याग बोकेर अब निजगढतिरै जानुहुन्छ अरे अब टेङ्गे बस्तीतिर अब खानासाना खाएर जानु भनेको अब त्यो खानासाना बनाइसक्नु भएको छ अरे अब ल सो गाइस अब दिदीहरू चाहिँ लाग्दिनुहुन्छ होला है ग्लोभ्स तिमीले कहाँ राखेको अब डट बाइक त सोच न दिमागमा सोच न कहाँ राख्यो जस्तो लाग्छ छ भने ल्याउ न राइडमा तपाईँलाई चाहिन्छ नि कहाँ राखे के हो पन्जा हो पन्जा दादाको झोलाभित्र छ त्यो त मेरो फाल्टै हो त्यो कालो पाकालो के थाहा मैले के नानी छैन मेरो पन्जा थियो आइसले लाएर हिँड्दै थियो नि त मेरो हो त्यो हो मैले दिदिहाल्छु यहाँ उयो हाल्दै के चाहिँ ल बिस्तार जाउँ है हामी बिस्तार जाउँ होला अब सेफ राइड होइन बिस्तारी जाउँ होला जङ्गलको बाटो हात्ती घोडाहरू आउँछ है अलिकति हेरेर जाउँ र कुन हात्ती हो टक्की हात्ती कि जङ्गल हात्ती ल बाई बाई सिउ चाँदी र सुन अलिकति राम्रोसँग समातेर जानु होला हावाले उडाएर लैजाला नि ल अब हामी चाहिँ अब अघि माछा मारेको माछा खाने माछा खाएर म त आच्छा देखाउँछु माछा खाने हो तर मलाई त्यस्तो खासै मन पर्दैन हौ माछा चाहिँ यहाँ माछा गङ्गटा यो चाहिँ गङ्गटा फ्राई भइसकेको छ गङ्गटा डरो गङ्गटामा छोडिदिइरहेछ भुट्टा हान्नलाई
भात खानु भाउजू मुस्तानमा केटाहरू ग्याङ ग्याङ मुस्तानमा दाइलो दाइलो हेन्डसम दाइ दाइले एउटा हातले खडा हो दाइले एउटा हातले मसला पिस्नु हानु न दाइ मसला गोजीमा हात हालिरहेको यो मान्छे रहले एउटा हातले मसला दामी पिस्दिनुहुन्छ हाम्रो दाइले झेर्नु सक्नुहुन्छ के अरे त्यो मिसिन तिसिन केही चाहिँदैन हाम्रो दाइले फेरि गच्चा गज दिएपछि त आमा चटनी त फेरि चटनी भइहाल्छ नि फेरि आमा यसले फेरि नगर्न फेरि यो मान्छेले बोलाएर लिएर आएछ तपाईँको भाषा बोल्दिनँ दाइ आइला माइला जेस बुढाबुढी एकदम रमाइलो हुनुहुन्छ जोडी चाहिँ दामी म्याच हानेको छ दाइ र भाउजूको होइन दाइ वार्ता मिलाउनु पर्छ दाइ भाउजूलाई केमा पठाइदिएको अरे अरे केमा कतिका यो मान्छेले के गरेर यहाँ भन्नु नि दाइ केमा पठाइदिएको अरे भाउजूलाई ढाई ढाईमा के ढाई ढाई फ्री फायर फ्री फायरमा कस्तो गफ हान्नुहुन्छ तपाईँले नारी खिच्ने चम्पतवाला घच्चलावाला गफ हानेर भाउजू पठाइदिएको अनि यतिको ट्यालेन्ट भइसकेपछि अनि के चाहियो सक्दैन नै फेरि भाउजू खाना खानुभयो ए खाएर बसेको देउर बाजुले खोइ के पनि खाउनु भएन देउर बाबुले आउनु नि त माछा चाख्न माछा तारेर खान जानु पर्यो कि अब देउर बाबु आउनु आउनु सबैजना बाइ बाइ दाइ सो गाइज हाम्रो मछली चाहिँ रेडी भइसकेको छ होइन टक्कसँगले अब खानुपर्ने हुन्छ दामी पारामा चाखिदिउँ न कस्तो रहेछ होइन नुन बढी हालेछ कि बजाय तपाईँले गङ्गेटा हजुरहरूले खानुभएको थिएन त्यसरी नै बनाउने हो त्यो भिडियो यस्तो गर्नु न यस्तो मिठो रहेछ माछा गङ्गेटा उहाँले बनाउनु भएको उहाँले कस्तो छ बुनु एकदम राम्रो खाऊ न एक्चुअली भयो नि कस्तो छ मिठो छ तपाईँले मारेर ल्याउनु भिडियो ल्याइदिएको ठुलोले त दाइ अरे सो गाइज खाना पनि खाइयो होइन एकदम दामी थियो माछा भिडियो पनि धेरै लामो भइसक्यो होइन यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि सो गाइज अब भ्लग चाहिँ अफ हानिदिउँ होला है धेरै लामो भइसक्यो हस्त धन्यवाद बाई।